हामी यो भिडियोमा चाहिँ C#मा हेलो वर्ल्ड प्रिन्ट गराएर हेर्छौँ। हेलो वर्ल्ड प्रिन्ट गराएर मैले किन देखाउन लागिरहेको छु भने हामीले मेन फङ्सन प्रयोग नगरिकन चाहिँ हामीले धेरै भिडियोजहरू बनायौँ र त्यहाँनिर चाहिँ कसैलाई चाहिँ कन्फ्युजन भएको जस्तो लाग्यो। सो त्यस कारणले गर्दा मैले प्लेलिस्टमा यो बिचमा मैले फेरि यो भिडियो चाहिँ तपाईँहरूलाई एड गर्छु है त। सुरुमा मैले यो भिडियो एड गर्दैछु। सबैभन्दा पहिला हामीले हेलो वर्ल्ड प्रिन्ट गर्न अथवा भनौँ कुनै पनि मेसेज हामीले कन्सोलमा प्रिन्ट गर्नको लागि तपाईँले हामीले जुन भिजुअल स्टुडियो डाउनलोड गर्नुपर्ने पार्ट होइन .NET फ्रेमवर्कको डाउनलोड गर्नुपर्ने पार्ट हामीले गरिसकेका छौँ। .NET 6 पछाडिबाट चाहिँ तपाईँले डिरेक्टली कन्सोल CW लेखेर तपाईँले यहाँनिर यसरी हेलो वर्ल्ड लेख्नुभयो भने तपाईँको यसरी अब कन्ट्रोल F5 अथवा कन्ट्रोल F5 गर्नुहोस् अथवा F5 गर्नुहोस् अथवा यो रन बटनमा प्रेस गर्नुहोस्, तपाईँको प्रोग्राम एक्जिक्युसन हुन्छ। हेलो वर्ल्ड प्रिन्ट भइसकेको छ। अब यति मात्रै गर्दाखेरि यहाँ कन्फ्युजन हुनसक्छ। हामीले यसरी प्रिन्ट त गर्न सक्छौँ, तर यसरी प्रिन्ट नगरेर सबभन्दा पहिलो स्टेपमा हामीले कसरी काम गरिरहेको हुन्छ, इन्टरनल्ली यो सबै .NET फ्रेमवर्कभित्रलाई म्यानेज गरेको हुन्छ होइन। तर हामीले चाहिँ हेर्नु पऱ्यो भने चाहिँ युजिङ सिस्टम, सबभन्दा पहिला यसले सिस्टमलाई युज गरेको हुन्छ। यो सिस्टम भनेको के हो त भन्दा नेम स्पेस हो। यहाँ अगाडि तपाईँले होभर गर्नुभयो माउस लगेर भने पनि देखाइरहेको छ होइन। र यो सिस्टमभित्र चाहिँ हामीलाई चाहिने जस्तै कन्सोल क्लासहरू युज गर्नु पऱ्यो भने अथवा प्रिडिफाइन्ड क्लासेसहरू लाइब्रेरीहरूको कलेक्सन हुन्छ जुन चाहिँ हामीले प्रोग्रामभित्र युज गर्न सक्छौँ। जस्तै अब यो जुन सिस्टम लेखिसकेपछि म एउटा क्लास बनाउँछु। क्लासको नाम म माई क्लास भनेर दिन्छु। अब यो क्लास भने के भनेर तपाईँलाई कन्फ्युजन हुनसक्छ। अहिलेको लागि सिम्पल क्लासभित्र तपाईँको मेथडहरू फङ्सनहरू तपाईँको डेटाहरू हामीले राख्ने ठाउँ हो भनेर बुझ्नुहोस्। त्यसपछि म यति लेखिसकेपछि क्लास माई क्लास भयो र यहाँनिर म चाहिँ स्ट्याटिक वेट मेन भनेर यसरी लेख्छु र यति लेखिसकेपछि स्ट्रिङ ARGS भनेर मैले यहाँनिर आर्गुमेन्ट पठाएँ र कर्ली ब्रासेस लेख्छु। अब यति मात्रै लेखिसकेपछि तपाईँलाई म केही कुराहरू भन्छु। यो स्ट्याटिक भनेको के हो? स्ट्याटिक भनेको चाहिँ त्यही क्लासको मेथड हो। यदि यो फङ्सनलाई हामीले क्लासभित्र बनाउँछौँ भने यसैलाई हामी मेथड भन्ने गर्छौँ र यो क्लासभन्दा बाहिर बनाएको छ भने हामी फङ्सन भन्ने गर्छौँ। फङ्सन र मेथड भनेको फरक दुई कुराहरू होइन। त्यसलाई त्यसको प्लेस कहाँनिर छ भनेर त्यसको नाम डिफाइन हुन्छ है त। अब स्ट्याटिक भनेको चाहिँ त्यही क्लासको फङ्सन हो। त्यस कारणले गर्दा यसलाई हामीले चाहिँ क्लासको अब्जेक्ट बनाएर कल गर्नु पर्दैन भनेर भन्न खोजेको हो। अब यो क्लास भनेको के हो, अब्जेक्ट भनेको के हो, हामी डिटेलमा हेर्नेछौँ। अहिलेको लागि चाहिँ सिम्पल हामीले यो मेथडलाई केही पनि गर्नु पर्दैन भनेर भन्न खोजेको हो। यदि हामीले चाहिँ अब यो क्लास बनाएर यो क्लासभित्रको यदि यहाँ स्ट्याटिक थिएन यो मेन मेथड भने चाहिँ यो क्लास बाहिरबाट हामीले एउटा के गर्नुपर्छ भने मेन भन्ने यसरी कल गर्नु पर्थ्यो नि। तर अहिले यसलाई कल गर्नु पर्दैन हामीले, किनभने यो स्ट्याटिक हो है। र मेन मेथड भनेको अलरेडी प्रिडिफाइन गरेर राखिसकेको भएको कारणले गर्दाखेरि हामीले डिफाइन गरिरहनु पर्दैन, हामीले कल गर्नु पर्दैन। यो भोइड भनेको यो फङ्सनको रिटर्न टाइप भोइड भनेपछि यसले केही पनि रिटर्न गर्दैन। जति पनि एक्जिक्युसन गर्नुपर्ने हो, जे आउटपुट दिनुपर्ने हो, यो दुईवटा कर्ली ब्रासेसभित्र यसले आउटपुट दिन्छ। त्यसपछि हामीले स्ट्रिङ भनेर हामीले एरे टाइपको के गरेको छौँ, आर्गुमेन्ट्स भनेर लिएको छौँ। अब यति भइसकेपछि तपाईँले CW गरेर ट्याब गर्नुभयो भने पनि तपाईँको console.write लाइन आउँछ। यो तपाईँले C++ मा प्रिन्ट एफ सी आउट भनेर जसरी तपाईँले लेख्नुहुन्थ्यो त्यसै गरी यसले प्रिन्ट एफको काम भनेको प्रिन्ट गरेर कन्सोलमा आउटपुट दिने काम भनेको console.write लाइनले दिने भयो। त्यसपछि मैले के गर्छु, सिम्पल तपाईँलाई यहाँनिर हेलो युनिभर्स भनेर मेसेज जे पनि दिन पाइयो होइन, मेसेज जे पनि दिन पाइयो। यति लेखेर मैले अब यसरी यो बटनमा प्रेस गरे नि भयो, कन्ट्रोल F5 गरे पनि भयो, रन भयो हेलो युनिभर्स। यसरी चाहिँ यसले काम गरेको हुन्छ है त। यो मेन मेथडबाट हाम्रो प्रोग्रामको एक्जिक्युसन जहिले पनि मेन मेथडबाट हुन्छ। तर योभन्दा पछाडिको भिडियोजहरू तपाईँले हेर्दै जानुभयो भने हामीले डिरेक्ट के गरेको छौँ, हामीले यो क्लासहरू केही पनि बनाएको छैन, हामीलाई चाहिने मेथड डिरेक्टली बनाएको छ। जस्तै कुनै मेथड बनाउनु पऱ्यो, के गर्नु पऱ्यो भने अब सिधै हामीले चाहिँ बनाएको छौँ। र CW गरेर यसरी केही लेख्नु पऱ्यो भने, केही मेसेज दिनु पऱ्यो भने हामीले सिधै यसरी लेखेको छौँ, किनभने यो फिचर चाहिँ .NET 6बाट दिएको भएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी काम गर्छौँ। एक्जिक्युसन र काम हुने प्रोसेस भनेको चाहिँ तपाईँको जुन यो अगाडिको यो स्टाइलमा चाहिँ काम हुन्छ है त। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। धन्यवाद।